श्रीलंका जस्तो डामाडोल भएको पनि छैन, हुँदा पनि हुँदैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रचण्ड भन्छन्, अब कुनै दुविधा छैन, गठबन्धनबाटै चुनावमा जान्छौ, गठबन्धन कायम रहनेमा दुविधा छैन, अर्थतन्त्र सुधार उपाय निकाल्छौ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री शेरबहादुर देउवासँगै चार मन्त्री पनि भारत भ्रमणमा जाँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने माओवादीले सङ्कट मोचन गर्न सक्छ, कसैले जोरी नखोजे हुन्छ, म अरू पार्टीको सहयोगमा प्रधानमन्त्री बनेको हो, त्यसैले गठबन्धनलाई अगाडि बढाउँछौँ। प्रधानमन्त्री शेरबहादुर देउवा। कार्यकर्ताको मन विचलन हुने गरी एमाले प्रवेशको भरम फैलाएको भन्दै काङ्ग्रेसको आपत्ति। भक्तपुरमा 22,000 युवालाई एमाले प्रवेश गराउँदैछौ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माओवादी कान केन्द्रबाट निर्वाचित वडा अध्यक्ष सन्तोष आमहाङ्गे एमालेमा प्रवेश। एमालेसँग एक्लै लड्न सक्ने क्षमता कुनै राजनीतिक दलसँग छँदै छैन, अध्यक्ष केपी शर्मा ओली। गठबन्धन सरकारलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको खतरनाक चेतावनी। लोभी र पापी बीच गठबन्धन हुन गाह्रो नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। टक्कर सुरु, हारको डरमा केपी शर्मा ओली। देउबाले प्रमाण दिएपछि दाहाल र नेपाल हौसिए। गठबन्धनकै कारण नेपाली काङ्ग्रेसमा मच्चियो हङ्गामा। प्रधानमन्त्री शेरबहादुर देउबा परे ट्र्यापमा। यी युवा नेताले दिए निकै खतरनाक चेतावनी। छोरी नै चाहिने पुष्पकमल दाहाल प्रचण्डलाई भरतपुरमा। खटपट सुरु गठबन्धनमा हङ्गामा। चुनावको मुखमा केपी शर्मा ओली पार्टी प्रवेश गराउनै व्यस्त। र नेकपा एमालेका नेता एवं पूर्व उप प्रधानमन्त्री डाक्टर भीम रावलले गिरफ्तार हुन सक्छु भन्दै गरे यति ठुलो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलाइकनलाई दबाउनु पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्दै हुनुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन निरन्तर रहने बताएका छन्। रिपोर्टर्स क्लबको 24 वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले आफ्नो पार्टीले गठबन्धनलाई सँगै लैजाने निर्णय समेत स्मरण गराएका छन्। गठबन्धन अगाडि बढ्नेमा दुई मत नरहेको उनको भनाइ रहेको छ। म अरू पार्टीको सहयोगमा प्रधानमन्त्री भएको हो, उनले भनेका छन्। गठबन्धन हाम्रो अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अप्ठ्यारोलाई फुकाएर अगाडि बढाउने प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिबद्धता जनाएका छन्। नेपाली काङ्ग्रेसको केही दिन अघि सम्पन्न केन्द्रीय कार्य समिति अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय गरेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले भने, म अरू पार्टीको सहयोगमा प्रधानमन्त्री बनेको मान्छे हुँ, त्यसैले गठबन्धनलाई अगाडि बढाउँछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता डाक्टर भीम रावलले आफू गिरफ्तार हुन सक्ने भन्दै यति ठुलो खुलासा गरेका छन्। नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री तथा डाक्टर भीमबहादुर रावलले विगत 24 वर्षदेखि आफूले ऋषि धमलाईलाई नर्भिक र स्वतन्त्र सञ्चारकर्मीको रूपमा लिएको बताएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाल बहसका लागि पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै डाक्टर भीमबहादुर रावलले भने, मैले थाहा पाएसम्म 24 वर्षसम्म रिपोर्टर्स क्लबको अध्यक्षका रूपमा तपाईँले देश र जनताको जीविकाको बारेमा अथक सूचना जारी जानकारी विश्लेषण दिनुभएको छ। म अनेक पटक क्लबमा अन्तर्क्रिया गरेको छु। तपाईँलाई सदैव नर्भिक र स्वतन्त्र सञ्चारकर्मीको भूमिका निर्वाह गरेको पाएको उनले बताएका छन्। सञ्चार जगत निकै ठुलो सफलता प्राप्त गरेको समेत उनले बताएका छन्। डाक्टर भीम रावलले भने, राजाको प्रत्यक्ष शासनकालमा पनि रिपोर्टर्स क्लब नडर डगमगाएको समेत उनले बताएका छन्। उनले थपेर, राजाले शासन हातमा लिएको बेला कसैले मुख खोलेका थिएनन्, जताततै स्तब्धता थियो। त्यति बेला नै रिपोर्टर्स क्लबमा म गएर बोलेको थिएँ, घरमा मैले गिरफ्तार हुन सक्छु भनेर लत्ता कपडाको जोहो गरिदिन
भनेर कलममा गएको थिए डाक्टर भीमबहादुर रावलले बताएका छन्। अहिले राजनीतिक दलहरू गन्तव्यहीन यात्रामा लागेको आरोप पनि उनले लगाएका छन्। डाक्टर भीम रावलले भने तीनवटा वामपन्थी दल काङ्ग्रेससँग टाँसिएर सरकारमा छन्। अर्को वामपन्थी दल घोर दक्षिणपन्थीसँग साँठगाँठ गर्ने तयारीमा छ। नेताहरू स्वगत सत्तामा र कुर्सीको मोहमा छन् उनले बताएका छन्। तोरी र कोदोको एकै ठाउँमा मिसाएपछि रोटी बन्छ कि तेल बन्छ, अर्कोलाई जसरी पनि हराउने, आफू जसरी पनि जित्ने खालको सिद्धान्तहीन राजनीतिबाट कहीँ पनि नपुग्ने समेत भन्दै आफ्नै नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड लगायत माधव कुमार नेपाललाई उनले कटाक्ष समेत गरेका छन्। दर्शकबिनी शिविचेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आर्थिक अवस्था श्रीलङ्काको जस्तो ढामाडोल नभएको बताएका छन्। उनले श्रीलङ्काको जस्तो कागज किन्न नसक्ने अवस्थामा नेपालको अर्थतन्त्र पुगिन नसकेको बताएका हुन्। रिपोर्टर्स क्लबको 24 वार्षिकोत्सव कार्यक्रममा बोल्दै पुष्पकमल दाहाल प्रचण्डले नेपाल श्रीलङ्काको जस्तो सङ्कटमा रहेको भनी गरिएका टिप्पणीहरूप्रति असहमति जनाएका छन्। उनले नेपालमा आफ्नै खाले समस्या रहेको भन्दै श्रीलङ्काको जस्तो डरलाग्दो स्थिति नरहेको उनले दावी गरेका छन्। उनले भने मेरो अध्ययनमा नेपाल श्रीलङ्काको स्थितिमा पुगेको छैन, सम्हाल्न सकिने ठाउँमै छ, म अर्थविदहरूसँग छलफल राखिरहेको छु, पुष्पकमल दाहाल प्रचण्डले भनेका हुन्। अहिलेसम्म समस्या समाधानका लागि गम्भीर पहल नभए अप्ठ्यारो स्थिति आउन सक्ने उनको चेतावनी रहेको छ। प्रचण्डले भोलि अप्ठ्यारो स्थिति आउन सक्छ, तर अहिलेको समस्या समाधानका लागि पहल सुरु भइरहेको छ। गठबन्धनको नै नेताको हैसियतले भन्नुपर्दा यो स्थितिलाई हामीले सम्हालिरहेको उनले बताएका छन्। नेपालको अर्थतन्त्र श्रीलङ्काको अवस्थामा पुग्न लागेको भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आवश्यक पहल नगरेको भन्दै सत्ता गठबन्धनमै उनको विकल्प खोज्नुपर्ने आवाज उठिरहेको छ। दर्शकबिन अन्तत नेकपा एमाले भने अनुसार नेपालभरका सबैभन्दा धेरै जसो कार्यकर्ता तथा नेताहरू एमालेमा प्रवेश गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज नेपालगञ्ज पुगेका हुन्। बुधबार काठमाडौँका दुईवटा कार्यक्रम सकेर केपी शर्मा ओली बुधबार साँझ नै नेपालगञ्ज पुगेका हुन्। उनी आज बिहान हेलिकप्टरबाट जुम्ला र कालीकोट जाने कार्यक्रम रहेको केपी शर्मा ओलीको सचिवालयले जानकारी दिएको छ। हुम्लाको सिन्जा र कालीकोटमा पार्टी प्रवेश र चुनावी सभा सकेर नेपालगञ्ज हुँदै केपी शर्मा ओली आज नै काठमाडौँ फर्किने कार्यक्रम रहेको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन हिज मात्र भक्तपुरमा 22,000 युवालाई एमालेमा प्रवास गराइँदैछौँ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएपछि माओवादी केन्द्रका नेता तथा नेपाली काङ्ग्रेसका नेताहरू आत्तिएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरमा 22,000 युवालाई एमालेमा प्रवेश गराउन लागि दावी गरेका छन्। एमाले नेता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले भक्तपुरमा सञ्चालनमा ल्याएको तरकारी उद्घाटन कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। भक्तपुर भूगोलका हिसाबले सानो जिल्ला हो, तर यहाँ ठुला दुई काम हुँदैछन्। हामीले भर्खरै तरकारी बजारको उद्घाटन गरेका छौँ, अर्को 22,000 जनाको सङ्ख्यामा युवाहरूलाई एमाले प्रवेश गराउँदैछौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। भक्तपुरको विकासका लागि तरकारी बजार सञ्चालनमा ल्याएको भन्दै केपी शर्मा ओलीले सञ्चालक दुर्गा प्रसाईलाई धन्यवाद समेत दिएका छन्। उनले तरकारी बजारमा अर्ग्यानिक कृषि थोक बजारका रूपमा विस्तार गर्न पनि शुभकामना दिएका थिए। तरकारी बजारले 4400 रोजगारी दिएको समेत उनको भनाइ रहेको छ। दर्शकबिन यसैबीच यता कार्यकर्ताको मन विचलित हुने गरी एमाले प्रवेश गरेको भरम फैलिएकोमा काङ्ग्रेसले आपत्ति जनाएको छ। दार्चुलाको दोहौँ गाउँपालिकामा भएको नेकपा एमालेको बृहत आमसभामा नेपाली काङ्ग्रेसबाट करिब 200 कार्यकर्ताहरू एमालेमा प्रवेश गरेको भनी अफवाह फैलाएकोमा काङ्ग्रेसले आपत्ति जनाएको छ। एमाले मङ्गलबार दुहुँ गाउँपालिका 4 ब्रह्माण्डमा गरेको आमसभामा काङ्ग्रेस कार्यकर्ताको मनोबल गिराउने गरी भ्रमक तथा तथ्यहीन समाचार मिडियामा दुई भ्रम फैलाएको भन्दै नेपाली काङ्ग्रेस दहुँ गाउँपालिका सभापति नरेन्द्र सिंह कुँवरले प्रेस विज्ञप्ति जारी गर्दै ध्यान आकर्षण भएको बताएका छन्। साथै झोलुङ्गे पुलो
पुलमा वरिपरी हिँडडुल गर्ने नागरिकलाई धज्जा समाउँदै कसम खुवाएको प्रति पनि गम्भीर आपत्ति भएको जानकारी दिएको छ। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भट्टाभट नेकपा एमालेमा कार्यकर्ता तथा नेताहरू प्रवेश गरेको भनी अभिव्यक्ति दिएको प्रति माओवादी केन्द्रले समेत आपत्ति जनाएको छ। दर्शक पनि यसैबीच यता भनी माओवादी केन्द्रबाट निर्वाचित ओडा अध्यक्ष सन्तोष आङबु हाङ एमालेमा प्रवेश गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट तापले जुङको 28 त्रिवेणी गाउँपालिकाको वडाध्यक्षमा निर्वाचित सन्तोष आबु हाङ एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्र आत्तिएको हो।